संसार न तिमीले सोचेको जस्तो छ न मैले सोचेको जस्तो छ। यो संसारमा बाँच्ने अनगिन्ती मान्छेहरूको सपना एउटै छ, बाँचुन्जेल खुसीले बाँचौं, मर्ने बेलामा पनि खुसीको सास फ्याँकेर मरौं। तर भने जस्तो र सोचे जस्तो छैन यो संसार। लाग्छ मान्छेको जीवनमा यस्ता घटनाहरू स्वाभाविक रूपमा घटिरहेका हुन्छन्। सोच्नेले कसरी सोच्छन् त्यो त थाहा छैन, तर बुझाउनेको हातमा हुँदो रहेछ यो संसार। मान्छेका अनगिन्ती चोलाहरूमा गुज्रिएका यी सपनाहरू, त्यो सपनाभित्र गुम्सिएका यी अनगिन्ती कथाहरू तिमीले जति देखेका थियौ त्यो मैले देख्न नसकेको र मैले जति देखाएको थिएँ तिमीले देख्न नसकेका यी सपनाका पाइला पाइलामा तिमीलाई खोजिराखेको यो अनगिन्ती यात्रा। अनि म यात्री लाग्ला तिमी त सुन्दर संसारको खोजीमा छौ र म पनि सुन्दर संसारकै खोजीमा छु भनेर। तर कदापि होइन, म एउटा अनपढ, अशिक्षित र गरिबी परिवारको एउटा सन्तान र आफू पनि अनपढ र अशिक्षित सन्तान भित्र पर्छु। यही अशिक्षित सन्तानमा मलाई कहिले उज्यालो दीप दिन सकेनौ, मलाई कहिले एउटा सफल शिक्षा दिन सकेनौ। जीवन त बाँच्ने र मर्नेहरूका लागि एउटा परीक्षा दिएर गयो। छोड्नुभन्दा पहिले बोलेको एउटा शब्द याद छ, तिमीले भनेकी थियौ नि, मैले जति विश्वास गरेँ त्यो विश्वास अरू कसैले नगरोस् तँलाई। मैले जति माया दिए नि त्यो विश्वास अरूले नदियोस् तँलाई। मैले जति माया दिए नि त्यो माया नदियोस् अरूले। तिमीले बोलेका ती शब्द घमण्डता थियो कि अहमता थियो कि श्राप थियो त्यो त मलाई थाहा छैन, तर मलाई थाहा थियो तिमीले आजसम्म दिएका ती सब माया झुटा थिए, हावा थिए, मलाई अलमलाउने र आफ्नो स्वार्थ पूरा गर्ने यी सब बहाना थिए। तिम्रो बहाना मेरा लागि अनगिन्ती पात्रको एउटा श्रृङ्खला रूपी कथा थियो र त्यो श्रृङ्खला रूपी कथाको पहिलो अध्यायमा म लड्दै थिएँ। तिमी त्यही पहिलो अध्यायको पाइला पाइलामा मलाई खोज्दै थियो। म पनि त मान्छे थिएँ, मेरो पनि त मन थियो नि त तिमीलाई प्रेम गर्ने। के गरिबको मन हुँदैन? कि गरिबले चाहेको पुरा गरेन? कि गरिबले चाहेको पुरा हुँदैन? कि गरिब मान्छे होइन? यहाँ धन हुनेले सबै सपना देख्न पाउने, गरिबले देखेका सपना चाहिँ अज्ञात हुने। मलाई तिमीले छाडेर गएदेखि म एक्लो त छु नै, तर त्यो एक्लोपन पनि मेरा लागि खै कति दिन टिक्छ भन्ने हो। सायद बाँचिएछ भने यो जुनी सदैव यसरी नै बाँच्छु होला, मरिएछ भने तिमीलाई सम्झी सम्झी मर्नेछु। मेरा शरीरका अनगिन्ती सास प्रश्वास, मेरा शरीरका अनगिन्ती माया, मेरो मन लुटेर जाने तिमी, मेरो शरीरको जिन्दगीको खेलवाड गर्ने तिमी भन्थ्यौ यो पुरुषवादी समाज। तर आज मलाई लाग्छ तिमी महिलावादी समाजभित्र छौ र त्यही महिलावादी समाजमा हुर्किएकी रहेछौ तिमी। म कसरी विश्वास गरौँ यो संसारमा, कसरी जिउँ भन त एकचोटि। तिमीलाई अनगिन्ती शुभकामना छ। जो रोज्दैछौ, जुन बाटो रोज्दैछौ त्यो बाटो तिम्रो सफल होस्। म तिम्रै अभागी। कथा, यो कथा कमल सरगमले प्रेषित गरेको हो। कथा परिकल्पना तथा वाचक कमल सरगम, सम्पादक विकास तमासे। यो अङ्कबाट हामी छुटिन्छौँ। अर्को अङ्कमा अवश्य अर्को कथाको साथमा भेट हुनेछौँ। यो केवल भावनात्मक कथा हो। कसैको जिन्दगीमा मेल खान गएमा एउटा संयोग मात्र हुनेछ। यसलाई वास्तविक कथाको रूपमा नलिनुहोला। धन्यवाद।
संसार न तिमीले सोचेको जस्तो छ न मैले सोचेको जस्तो छ। यो संसारमा बाँच्ने अनगिन्ती मान्छेहरूको सपना एउटै छ, बाँचुन्जेल खुसीले बाँचौं, मर्ने बेलामा पनि खुसीको सास फ्याँकेर मरौं। तर भने जस्तो र सोचे जस्तो छैन यो संसार। लाग्छ मान्छेको जीवनमा यस्ता घटनाहरू स्वाभाविक रूपमा घटिरहेका हुन्छन्। सोच्नेले कसरी सोच्छन् त्यो त थाहा छैन, तर बुझाउनेको हातमा हुँदो रहेछ यो संसार। मान्छेका अनगिन्ती चोलाहरूमा गुज्रिएका यी सपनाहरू, त्यो सपनाभित्र गुम्सिएका यी अनगिन्ती कथाहरू, तिमीले जति देखेका थियौ त्यो मैले देख्न नसकेको र मैले जति देखाएको थिएँ तिमीले देख्न नसकेका यी सपनाका पाइला पाइलामा तिमीलाई खोजिराखेको यो अनगिन्ती यात्रा। अनि म यात्री। लाग्ला तिमी त सुन्दर संसारको खोजीमा छौ र म पनि सुन्दर संसारकै खोजीमा छु भनेर। तर कदापि होइन। म एउटा अनपढ, अशिक्षित र गरिबी परिवारको एउटा सन्तान र आफू पनि अनपढ र अशिक्षित सन्तानभित्र पर्छु। यही अशिक्षित सन्तानमा मलाई कहिले उज्यालो दीप दिन सकेनौ, मलाई कहिले एउटा सफल शिक्षा दिन सकेनौ। जीवन त बाँच्ने र मर्नेहरूका लागि एउटा परीक्षा दिएर गयो। छोड्नुभन्दा पहिले बोलेको एउटा शब्द याद छ, तिमीले भनेकी थियौ नि, मैले जति विश्वास गरेँ त्यो विश्वास अरू कसैले नगरोस् तँलाई। मैले जति माया दिए नि त्यो विश्वास अरूले नदियोस् तँलाई। मैले जति माया दिए नि त्यो माया नदियोस् अरूले। तिमीले बोलेका ती शब्द घमण्डता थियो कि अहमता थियो कि श्राप थियो त्यो त मलाई थाहा छैन, तर मलाई थाहा थियो तिमीले आजसम्म दिएका ती सब माया झुटा थिए, हावा थिए, मलाई अलमलाउने र आफ्नो स्वार्थ पूरा गर्ने यी सब बहाना थिए। तिम्रो बहाना मेरा लागि अनगिन्ती पात्रको एउटा श्रृङ्खला रूपी कथा थियो र त्यो श्रृङ्खला रूपी कथाको पहिलो अध्यायमा म लड्दै थिएँ। तिमी त्यही पहिलो अध्यायको पाइला पाइलामा मलाई खोज्दै थियो। म पनि त मान्छे थिएँ, मेरो पनि त मन थियो नि त तिमीलाई प्रेम गर्ने। के गरिबको मन हुँदैन? कि गरिबले चाहेको पुरा गरेन? कि गरिबले चाहेको पुरा हुँदैन? कि गरिब मान्छे होइन? यहाँ धन हुनेले सबै सपना देख्न पाउने, गरिबले देखेका सपना चाहिँ अज्ञात हुने। मलाई तिमीले छाडेर गएदेखि म एक्लो त छु नै, तर त्यो एक्लोपन पनि मेरा लागि खै कति दिन टिक्छ भन्ने हो। सायद बाँचिएछ भने यो जुनी सदैव यसरी नै बाँच्छु होला, मरिएछ भने तिमीलाई सम्झी सम्झी मर्नेछु। मेरा शरीरका अनगिन्ती सास प्रश्वास, मेरा शरीरका अनगिन्ती माया, मेरो मन लुटेर जाने तिमी, मेरो शरीरको जिन्दगीको खेलवाड गर्ने तिमी भन्थ्यौ यो पुरुषवादी समाज। तर आज मलाई लाग्छ तिमी महिलावादी समाजभित्र छौ र त्यही महिलावादी समाजमा हुर्किएकी रहेछौ तिमी। म कसरी विश्वास गरौँ यो संसारमा? कसरी जिउँ भन त एकचोटि। तिमीलाई अनगिन्ती शुभकामना छ। जो रोज्दैछौ, जुन बाटो रोज्दैछौ त्यो बाटो तिम्रो सफल होस्। म तिम्रै अभागी। कथा, यो कथा कमल सरगमले प्रेषित गरेको हो। कथा परिकल्पना तथा वाचक कमल सरगम, सम्पादक विकास दमासे। यो अङ्कबाट हामी छुटिन्छौँ। अर्को अङ्कमा अवश्य अर्को कथाको साथमा भेट हुनेछौँ। संसार न तिमीले सोचेको जस्तो छ न मैले सोचेको जस्तो छ। यो संसारमा बाँच्ने अनगिन्ती मान्छेहरूको सपना एउटै छ,
बाँचुन्जेल खुसीले बाँचौं, मर्ने बेलामा पनि खुसीको सास फ्याँकेर मरौं। तर भने जस्तो र सोचे जस्तो छैन यो संसार। लाग्छ मान्छेको जीवनमा यस्ता घटनाहरू स्वाभाविक रूपमा घटिरहेका हुन्छन्। सोच्नेले कसरी सोच्छन् त्यो त थाहा छैन, तर बुझाउनेको हातमा हुँदो रहेछ यो संसार। मान्छेका अनगिन्ती चोलाहरूमा गुज्रिएका यी सपनाहरू, त्यो सपनाभित्र गुम्सिएका यी अनगिन्ती कथाहरू, तिमीले जति देखेका थियो त्यो मैले देख्न नसकेको र मैले जति देखाएको थिएँ तिमीले देख्न नसकेका यी सपनाका पाइला पाइलामा तिमीलाई खोजिराखेको यो अनगिन्ती यात्रा। अनि म यात्री। लाग्ला तिमी त सुन्दर संसारको खोजीमा छौ र म पनि सुन्दर संसारकै खोजीमा छु भनेर। तर कदापि होइन। म एउटा अनपढ, अशिक्षित र गरिबी परिवारको एउटा सन्तान र आफू पनि अनपढ र अशिक्षित सन्तानभित्र पर्छु। यही अशिक्षित सन्तान मलाई कहिले उज्यालो दीप दिन सकेनौ, मलाई कहिले एउटा सफल शिक्षा दिन सकेनौ। जीवन त बाँच्ने र मर्नेहरूका लागि एउटा परीक्षा दिएर गयो। छोड्नुभन्दा पहिले बोलेको एउटा शब्द याद छ, तिमीले भनेकी थियौ नि, मैले जति विश्वास गरेँ त्यो विश्वास अरू कसैले नगरोस् तँलाई। मैले जति माया दिए नि त्यो विश्वास अरूले नदियोस् तँलाई। मैले जति माया दिए नि त्यो माया नदियोस् अरूले। तिमीले बोलेका ती शब्द घमण्डता थियो कि अहमता थियो कि श्राप थियो त्यो त मलाई थाहा छैन, तर मलाई थाहा थियो तिमीले आजसम्म दिएका ती सब माया झुटा थिए, हावा थिए, मलाई अलमलाउने र आफ्नो स्वार्थ पूरा गर्ने यी सब बहाना थिए। तिम्रो बहाना मेरा लागि अनगिन्ती पात्रको एउटा श्रृङ्खला रूपी कथा थियो र त्यो श्रृङ्खला रूपी कथाको पहिलो अध्यायमा म लड्दै थिएँ। तिमी त्यही पहिलो अध्यायको पाइला पाइलामा मलाई खोज्दै थियो। म पनि त मान्छे थिएँ, मेरो पनि त मन थियो नि त तिमीलाई प्रेम गर्ने। के गरिबको मन हुँदैन? कि गरिबले चाहेको पुरा गरेन? कि गरिबले चाहेको पुरा हुँदैन? कि गरिब मान्छे होइन? यहाँ धन हुनेले सबै सपना देख्न पाउने, गरिबले देखेका सपना चाहिँ अज्ञात हुने। मलाई तिमीले छाडेर गएदेखि म एक्लो त छु नै, तर त्यो एक्लोपन पनि मेरा लागि खै कति दिन टिक्छ भन्ने हो। सायद बाँचिएछ भने यो जुनी सदैव यसरी नै बाँच्छु होला, मरिएछ भने तिमीलाई सम्झी सम्झी मर्नेछु। मेरा शरीरका अनगिन्ती सास प्रश्वास, मेरा शरीरका अनगिन्ती माया, मेरो मन लुटेर जाने तिमी, मेरो शरीरको जिन्दगीको खेलवाड गर्ने तिमी भन्थ्यौ यो पुरुषवादी समाज। तर आज मलाई लाग्छ तिमी महिलावादी समाजभित्र छौ र त्यही महिलावादी समाजमा हुर्किएकी रहेछौ तिमी। म कसरी विश्वास गरौँ यो संसारमा? कसरी जिउँ भन त एकचोटि। तिमीलाई अनगिन्ती शुभकामना छ। जो रोज्दैछौ, जुन बाटो रोज्दैछौ त्यो बाटो तिम्रो सफल होस्। म तिम्रै अभागी। कथा, यो कथा कमल सरगमले प्रेषित गरेको हो। कथा परिकल्पना तथा वाचक कमल सरगम, सम्पादक विकास तमासे। यो अङ्कबाट हामी छुटिन्छौँ। अर्को अङ्कमा अवश्य अर्को कथाको साथमा भेट हुनेछौँ। यो केवल भावनात्मक कथा हो। कसैको जिन्दगीमा मेल खान गएमा एउटा संयोग मात्र हुनेछ। यसलाई वास्तविक कथाको रूपमा नलिनुहोला। धन्यवाद।